नमस्कार, गुड मर्निङ सबै मेरा दर्शकहरुमा म तपाईहरुकै योग शिक्षक शिव पोखरेलको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुलाई योगा ड्युरिङ एयर पोल्युसन। अब तपाईहरुले यो तिहारको बेलामा धेरै जसो पटकाहरु पड्काउने अथवा फेरि बत्तीहरु जलाउने गर्दा चाहिँ एयर पोल्युसन भएको हुन्छ र स्पेशली यो बेलामा चाहिँ धान पनि स्याहार्ने भएको कारणले गर्दा चाहिँ कोही ठाउँमा धानलाई को पराललाई डडालेर धुवाँहरु निक्लिने पनि हुन्छ। त्यही भएर चाहिँ यो बेलामा चाहिँ हाम्रो वायुमण्डलमा धेरै डेसिमल एयर पोल्युटेड भएको हुन्छ। त्यही भएर चाहिँ यो बेलामा चाहिँ के कस्ता प्रकारका योग आसनहरु गर्नुपर्छ भन्ने बारेमा यो भिडियो केन्द्रित रहनेछ। त्यसकारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला र बेल आइकनको घण्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन जानेछ र तपाईले भिडियो सबभन्दा पहिला हेर्न सक्नुहुनेछ। अब आजको टपिक सुरु गरौँ आजको विषयवस्तुतर्फ। अब यसमा एयर पोल्युसन अहिलेको टाइममा धेरै बढिरहेको छ, स्पेशली धुलो, धुवाँ यिनीहरूले गर्दा चाहिँ हाम्रो इन्भाइरोमेन्टमा हाम्रो स्पेशली चाहिँ बाहिर आउटर पार्टमा चाहिँ धेरै पोल्युसन हुन्छ। त्यस्तो बेलामा चाहिँ यो बेलामा चाहिँ प्राणायामहरु खासै नगर्दिनु होला, किनभने लामो सास लिने र लामो सास फाल्ने गर्दा चाहिँ बाहिरको पोल्युटेड एयर चाहिँ हाम्रो धेरै भित्रसम्म फोक्ससम्म पुग्छ र फाइदा भन्दा चाहिँ झन् बेफाइदा चाहिँ बढी हुने गर्छ। त्यसपछि एउटा काम के गर्नु होला भन्दा स्पेशली रुम क्लिनर हुन्छ, एयर क्लिन गर्ने चाहिँ रुममा राख्नुस्। यसलाई चाहिँ स्पेशली 25-30 हजार नेपाली वर्ष स्पेशली यो गर्नुभयो भने पनि तपाईलाई भित्र कोठाभित्र मजाले योगासनहरु गर्न सक्नुहुनेछ, पहिलो काम। र दोस्रो काम भनेको चाहिँ यो बेलामा चाहिँ बाहिर निस्किँदा धेरै जसो सम्भव छ भने मास्कहरु पहिनेर पनि निस्किनु होला। चेस्टमा कन्जेक्सन हुनबाट बचाउँछ अथवा फेरि यो छिकछिक आउने, रुगा लाग्ने, अलिअलि चिसो हुँदा बित्तिकै एलर्जी जस्तो हुने धुलो डस्टको कारणले गर्दा यो। अब अर्को कुरा फेरि रुमहरु पनि राम्ररी सफा गर्नु होला, भित्रको रुमहरु यताउता। त्यसपछि अर्को मेन कारण के हो भन्दा यसमा रुम भित्र गर्ने विभिन्न प्रकारका योगिक टेक्निकमा चाहिँ पहिलो एकदम इम्पोर्टेन्ट क्रिया भनेको चाहिँ स्पेशली जलनेति क्रिया गर्नु होला। यो जलनेति क्रिया एकदमै राम्रो हुन्छ। जलनेति क्रिया गर्नको लागि त मैले विभिन्न प्रकारका भिडियोहरु पनि सिकाइसकेको छु, आज म थोरै मात्रै नोटिस गर्छु। यसको लागि चाहिँ तपाईले 1 गिलास पानी तताएको पानीलाई मनतातो बनाएर चाहिँ ल्याउनुस्, शरीरको टेम्परेचर बराबर ल्याउनुस्। शरीरमा टेस्ट गर्नको लागि यहाँ राखेर पनि नपोल्ने टाइपको हुनुपर्छ। यो यतातिर चाहिँ बडी सहन सक्छ, यताको साइडमा चाहिँ सहन सक्दैन, तर यतिकोले सहने टाइपको चाहिँ पानी बनाउनुस्। त्यसपछि पानी नुन हाल्नुस्, थोरै नुन चाहिँ सिधै नुन हाल्नु सक्छ र नुन हाल्दा चाहिँ तपाईको आँसुको स्वाद जतिको टेम्परेचर त्यतिको बनाउनुस्। त्यस्तो भयो भने तपाईको शरीरभित्र जानलाई सजिलो हुन्छ। र त्यसपछि एउटा ठुलो बाटा ल्याउनुस् र यसरी कपमा राखेर अथवा कुनै भाँडो पनि हुन्छ, जलनेतिको भाँडो, त्यो भन्दा चाहिँ हात एकदम सुरक्षित हुन्छ, किनभने भाँडो चाहिँ जहाँ चाहिँ लैजान पनि असजिलो हुन्छ। त्यसपछि फेरि फोहोरो भित्र पस्यो भने पनि त्यसलाई सफा गर्न पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ हात यस्तो गरेर सास यता यता बन्द गरेर यहाँबाट टनक्क तान्नुस् र यता देब्रेबाट ल्यायो भने दाहिनेबाट फाल्दिनुस् अथवा त्यही नाकबाट आए पनि हुन्छ। विभिन्न हाम्रो साइनसको हलो क्याभिटीहरुतिर जाने गर्छ। स्पेशली 3 पटक अथवा 4 पटक यो नाकबाट र यो नाकबाट गर्नुस्। जब जलनेति गर्नुहुन्छ, जलनेति गरेपछि गएर यहाँ भित्र भएका विकारका चीजहरुलाई चाहिँ अलिअलि बाहिर निस्किन्छ, जो तपाईले बाटामा पानीमा पनि हेर्न सक्नुहुन्छ। यो गरिसकेपछि तपाईले तत्कालै गर्न पर्नेमा चाहिँ तपाईले अलिअलि पुछ्नुस्। त्यसपछि यहाँ नाकमा भएका पानीहरुलाई निकाल्दिनुस्। निकालेपछि अर्को एकदमै सबभन्दा पहिला जलनेति पछि उजो गर्नुस् है, कपालभाती गर्नुस्। पहिला कपालभाती क्रियालाई यो शट कर्म अन्तर्गतको एकदमै महत्त्वपूर्ण क्रिया हो। बाथक्रम कपालभाती, वितक्रम कपालभाती र शीतक्रम कपालभाती भनेर भनिन्छ। तर यहाँ चाहिँ नर्मल कपालभाती गर्नुस्। गर्दा चाहिँ सिटेड एन्ड मेडिटेटिभ योगा पोस्चर, कुनै पनि मेडिटेसन गर्ने योगा आसनमा बस्नुस्। यो क्रस लेगमा बस्नुस्, शोल्डर रोल ब्याक गरिदिनुस्, चिन पार द ग्राउन्ड, नेभल टक इन, टेलबोन टक इन गर्नुस्। त्यसपछि सास फोर्सफुल्ली सास लिने र फाल्ने, सास लिने फाल्ने फोर्सफुल्ली गर्नुस्। तर फोकस गर्नुस् कि यो तल्लो एरियालाई नहल्लाउनुस्, माथिल्लो एरियालाई मात्रै नाकमा असर गर्छ, घाँटीमा असर गर्छ। सबभन्दा धेरै चाहिँ यो फ्रन्टल साइनस, मैक्सिलरी साइनस, इथमोइड साइनस र स्पेनोइड साइनस, यो साइनस एरियामा चाहिँ एकदमै राम्रो गर्छ। यसले गर्दा
यो बेलामा चाहिँ पोल्युटेड एरियामा चाहिँ नाकहरूलाई खोल्नको लागि अथवा फेरि नाकभित्र फोहोर भएका जम्माका म्युकसहरूलाई जम्मा निकाल्नको लागि पनि यो एकदमै राम्रो हुन्छ यो कपालभाती क्रिया गर्नलाई त। दस चोटि गर्नु, सास लिने फाल्ने 1, सास लिने फाल्ने 2, सास लिने फाल्ने 3 गरेर 10 चोटि गर्नुहोस्। फेरि बिचबिचमा रेस्ट थोरै रेस्ट गर्दै 10 10 10 गरेर 30 पटक गर्नु होला। मैले चाहिँ अहिले एक पटक मात्रै बताइदिएँ किन भन्दा यो भिडियो लामो हुन्छ र तपाईँलाई अलि बोर हुन्छ। यसैलाई 3 चोटि गर्नु होला है त कपाल भाती क्रियालाई। कपाल भाती क्रिया गरिसकेपछि बल्ल तपाईँहरूले फेरि सफा गर्नको लागि कपाल रन्ध्र धौती क्रिया भनिन्छ। कपाल भनेको चाहिँ यही फोरहेड एरियालाई भनिन्छ, रन्ध्र भनेको साना साना प्वालहरू, धौती क्रिया भनेको सफा गर्ने क्रिया, धुनी क्रियालाई हामीले भनिन्छ कपाल रन्ध्र धौती क्रिया भनिन्छ। यो गर्नको लागि सिटेड एनिमेन्ट रिपिटेड पोस्चर र यसरी 1 2 3 4 5 6 7 8 9 10 गर्नुहोस्। त्यसपछि यो हेऱ्यो 1 2 3 4 5 6 7 8 9 10 गर्नुहोस्। त्यसपछि फेरि 1 2 3 4 5 गर्नुहोस्। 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 त्यसै गरेर फेरि 1 2 3 4 5 गर्नुहोस्। फेरि 1 2 3 4 5 6 7 8 9 10 त्यसै यो साइडमा पनि गर्नुहोस् है। यसरी 1 2 गरेर 10 चोटि गरिदिनु होला। प्रत्येक अर्कोलाई 10 चोटि गरेर फेरि 3 राउन्ड गर्नु होला है त। यसलाई पनि म यहाँ 1 राउन्ड मात्रै गराइदिएको छु। यसलाई भनिन्छ कपाल रन्ध्र धौती क्रिया। यसले चाहिँ फाइदा भन्ने पनि यसका धेरै छन्। यसले चाहिँ हाम्रो पोजिटिभ हर्मोनलाई, माइग्रेन पेनलाई, पिनासलाई, साइनस प्रब्लमहरूलाई, नासाल पोलिप्सहरू भित्र नाकभित्र हड्डी बाग्नु भएको, मासु लागेको, त्यो जस्तै एक्जाम्पलको लागि तपाईँहरू यहाँ नाकभित्र चाहिँ सानो पोलिप हुन्छ नि, त्यो पोलिपलाई सुकाउनको लागि पनि यो कपाल रन्ध्र धौती क्रियाले एकदमै राम्रो भूमिका खेलेको हुन्छ। यसलाई पनि तपाईँले आफ्नो यौगिक लाइफमा चाहिँ समावेश गरिदिनुहोस्। र अर्को बिस्तारै मैले चाहिँ तपाईँलाई फेरि अर्को क्रियातिर अब तपाईँले जलनीति गर्न सक्नुहुन्न भने पनि यदि तपाईँले डाइरेक्ट धारोमा पानी खोलेर पानीलाई लिएर चाहिँ यसरी नाकबाट पनि गर्न सक्नुहुन्छ, त्यो क्रिया पनि गर्न सक्नुहुन्छ तपाईँलाई यदि जलनीति जो गर्न चाहिँ डिफिकल्टी छ भने। त्यसपछि अर्को क्रियामा तपाईँले नाडी शोधन प्राणायाम गर्न सक्नुहुन्छ। स्पेसल्ली यसले चाहिँ नस नाडीहरूलाई शुद्धिकरण गर्ने भएको कारणले गर्दा चाहिँ नाडी शोधन प्राणायाम गर्नु होला। यसको लागि चाहिँ पहिला यहाँ विष्णु मुद्रा गराउनुहोस्, यतातिर चिन मुद्रा अथवा कुनै मुद्रा, यो बेलामा चाहिँ चिन मुद्रा गराए पनि हुन्छ। यस्तो गर्नुहोस्। देब्रे नाकबाट सास लिनु होला, भित्र यो सास रोक्नु होला र दाहिने फाल्नु होला। यसमा चाहिँ रेसियोमा गर्दा राम्रो हुन्छ, डबल गर्दा पनि राम्रै हुन्छ। 3 सेकेन्डसम्म ल्याउने 6 सेकेन्डसम्म रोक्नुहोस्, 5 सेकेन्डसम्म ल्याउने 10 सेकेन्डसम्म रोक्नुहोस् है त। सास लिनुहोस्। 1 2 3 4 5 होल्ड, 2 3 4 5 6 7 8 9 10 सास फाल्नुहोस्। 1 2 3 4 5 सास लिनुहोस्। 1 2 3 4 5 होल्ड गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 सास फाल्नुहोस्। 1 2 3 4 5 सास लिनुहोस्। 1 2 3 4 5 होल्ड, 2 3 4 5 6 7 8 9 10 सास फाल्नुहोस्। 1 2 3 4 5 सास लिनुहोस्। 1 2 3 4 5 होल्ड, 2 3 4 5 6 7 8 9 10 सास फाल्नुहोस्। 1 2 3 यस्तै गरेर गर्नु होला। मैले चाहिँ 2 राउन्ड मात्रै यसलाई सिकाएँ, तर यसैलाई 5 मिनट 10 मिनट गर्नु होला। यसले चाहिँ एकदम लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियरलाई सफा गर्नको लागि, नाकहरू बन्द भएकोको लागि खुलाउनको लागि, छिकछिक आउने एलर्जी, धुलोको एलर्जीबाट बचाउनको लागि पनि यो नाडी शोधन प्राणायाम
हाम्रो नस नाडीहरूलाई सुषुम्ना नाडी, इरा नाडी र पिङ्गला नाडी सम्पूर्ण नाडीहरूलाई चाहिँ शुद्धिकरण गर्नको लागि चाहिँ एकदमै राम्रो छ। तपाईले यसलाई पनि यो पोल्युटेड समयमा चाहिँ समावेश गरिदिनु होला। त्यसपछि एउटा तपाईले भास्त्रिका प्राणायाम गर्न सक्नुहुन्छ। डिप ब्रिदिङ भन्दा पनि फास्ट ब्रिदिङ वाला राम्रो हुन्छ। यो पोल्युटेडको बेलामा यसरी सास लिनुहोस्, सास फाल्नुहोस्। यस्तै गर्नुस्, एकछिन रेस्ट गर्नुस् र यसलाई पनि पटक पटक गर्नु होला। यसले पनि हाम्रो फोक्सोलाई एकदमै क्लियर गर्नको लागि, क्लिन्जिङ गर्नको लागि, इसियोफोगस र स्पेसल्ली ट्राकियाहरूलाई क्लियर गर्नको लागि, म्युकसहरूलाई क्लियर गर्नको लागि चाहिँ भास्त्रिका प्राणायाम पनि एकदमै राम्रो हुन्छ। यसलाई पनि यो एयर पोल्युसन भएको बेलामा चाहिँ र स्पेसल्ली तिहारको बेलामा पनि यो युज गर्नुस्। यो पनि तपाईहरुलाई एकदमै राम्रो हुन्छ। त्यसपछि तपाईले सकभर सम्भव छ भने घरभित्र प्लान्टहरु रोप्नुस्, रुख बिरुवा रोप्नुस्। त्यसबाट चाहिँ तपाईहरुलाई अक्सिजन पनि मिल्ने गर्छ। त्यसपछि अलि बढी धेरै ओपन एरियामा चाहिँ योगासनहरु नगर्नुस्। यो बेलामा बढी धुलो धुवाँहरु डाइरेक्टली असर गर्न सक्छ। त्यही भएर चाहिँ भित्रै गर्नुस्, हल्का थोरै अक्सिजन आउने गरेर। त्यसपछि अर्कोमा तपाईले खानपानमा पनि यो बेलामा धेरै ध्यान दिनु होला। मौसम चेन्ज हुने बेला छ, धेरै जसो मनतातो पानीहरु खाने। त्यस्तै गरेर फेरि दुधमा चाहिँ बेसार अथवा यो के अरे मह हालेर पनि मिसाएर पनि खान सक्नुहुन्छ। त्यसले पनि तपाईहरुको घाँटीहरुलाई र इम्युनिटी सिस्टमलाई के अरे इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ सहयोग पुग्छ। हाम्रो रोग प्रतिरोधक क्षमता पनि बढाउनको लागि सहयोग गर्छ। र त्यसपछि योगासनहरु गर्नु छ भने अलिअलि केही डिटोक्सिफिकेसन टाइपका ट्विस्टेड योगा पोस्चरहरु गर्नुस्, स्लिपिङ योगा पोस्चरहरु गर्नुस्, रिल्याक्सेसनका योगा पोस्चरहरु गर्नुस्। सुखी रहनुस्, शान्ति रहनुस् र चाहिँ ह्याप्पी रहनुस्। मन्त्रहरु च्यान्टिङ गर्नुस्, भजनम गर्नुस्, कीर्तनम गर्नुस् र मनलाई चाहिँ सबभन्दा चित्त वृत्ति निरोध, मनमा आएका विभिन्न विचारहरुलाई, चित्तहरुलाई चाहिँ रोक्ने काम गर्नुस्। र त्यसै गरेर फेरि हेल्दी रहनुस्, सुखी रहनुस् भन्दै आज म यो भिडियोबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै शान्ति मन्त्र च्यान्टिङ गर्न चाहन्छु। ओम अस्तोमा सतगमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। थ्याङ्क यू फर साधना संकल्प एन्ड डेडिकेसन। इन्हेल गर्दै आउनुहोस्। हात तातो एकदम तातो गराउनु होला है त। यो पनि एकदम राम्रो क्रिया हो। यसलाई आँखामा लगाइदिने, आँखालाई पिल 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 गराउने, आँखाले हेर्ने बन्द गर्ने। नमस्कार योगीज, बाई बाई योगीज, ह्याभ अ नाइस डे योगीज।